प्रस्तुत छ 2079 साल फागुन महिनाको मासिक राशिफल। जय शम्भो हर महादेव, जय श्री कृष्ण, राधे राधे। नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। मैले यो भिडियोमा तपाईहरूको लागि यो 2079 साल फागुन महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु र त्यस्तै ग्रह परिवेश के कस्तो छ त्यो कुरा जानकारी गराउनेछु। व्रत पर्वहरूको बारेमा जानकारी गराउनेछु र तपाईको राशिफलमा पनि सर्वप्रथमत ग्रह परिवेश अनुसारको फल, कुन ग्रहले के फल दिइरहेको छ अनि क्षेत्रगत रूपमा केलाउने प्रयत्न गरिरहेको छु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनु होला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। विशेष गरी यो महिनाभरिमा नै अर्थात् यो वर्षभरिमा नै रहने भयो नलनाम संवत्सर श्री साके 1944। यो महिनामा फागुन कृष्ण पक्ष, फागुन शुक्ल पक्ष र चैत्र कृष्ण पक्षको मिश्रण रहनेछ। श्री सूर्यनारायण उत्तरायण अघिल्लो महिनाबाट नै सुरु भइसकेको अवस्था रह्यो भने शिशिर ऋतु यो महिनामा रहनेछन्। अङ्ग्रेजी वर्ष 2023 को फेब्रुअरी र मार्च यो दुईवटा महिनाको मिश्रण पनि रहनेछ। अब व्रत पर्वहरूको बारेमा चर्चा गरौँ। 1 गतेको दिनमा, फागुन महिनाको 1 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। त्यस्तै गरी 4 गतेको दिनमा विजया एकादशी व्रत रहेको छ। 6 गतेको दिनमा शनि प्रदोष व्रत र महाशिवरात्रि पनि रहेको छ, शनिबारको दिनमा परेको छ। त्यस्तै गरी 7 गतेको दिनमा दर्श श्राद्ध, निसी बार्ने दिन, राष्ट्रिय प्रजातन्त्र दिवस रहेको छ। त्यस्तै गरी निर्वाचन दिवस समेत सोही दिनमा रहेको छ। 8 गतेको दिनमा हल्लो बार्ने दिन रहेको छ, सोही दिनमा सोमबारे औँसी समेत रहेको छ। 9 गतेको दिनमा फागुन शुक्ल पक्ष प्रारम्भ हुन्छ र ग्याल्पो लोसार समेत रहेको छ। 14 गतेको दिनमा रवि सप्तमी व्रत रहेको छ। 15 गतेको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा, त्यस्तै चिरोत्थान, होलिकारम्भ समेत रहेको छ। 16 गतेको दिनमा माझी समुदायको लदी पूजा रहेको छ। त्यस्तै गरी 19 गतेको दिनमा आमलकी एकादशी व्रत रहेको छ। 20 गतेको दिनमा शनि प्रदोष व्रत र गोविन्द द्वादशी समेत रहेको छ। 22 गतेको दिनमा थकाली जातिहरूको तोरन्ल पर्व समेत रहेको छ। त्यस्तै चिरदाह र पहाडी जिल्लामा होली रहेको छ। 23 गतेको दिनमा पूर्णिमा व्रत, फागु पूर्णिमा तराई जिल्लामा होली रहेको छ। 24 गतेको दिनमा चैत्र कृष्ण पक्ष प्रारम्भ हुन्छ र सोही दिनमा नारी दिवस समेत रहेको छ। त्यस्तै गरी यो महिनाको अन्तिम दिन अर्थात् 30 गतेको दिनमा अष्टमी व्रत रहेको छ। अब कुन कुन दिनमा के जुरेको छ त त्यो कुरा चर्चा गरौँ। शुभ फल पाउन शुभ कर्म गरिने दिनहरू, यानि कि शिव पूजन अर्थात् जलदूतद्वारा रुद्राभिषेक जुरेको दिनमा 1, 4, 5, 6, 10, 12, 13, त्यस्तै 16, 17, 20, 21, 22, 24 र 29 गते जुरेको छ। त्यस्तै हवनादि पूजापाठ यानि कि अग्नि जुरेको दिनमा 2, 4, 6, 7, 10, 12, 15, 18, 20, 21, 23, 25 र 29 गते रहेको छ। अन्नप्राशनको लागि 10 गते, 11 गते, 12 गते र 25 गते यो 4वटा मुहुर्त रहेको छ। दोकान खोल्नको लागि मुहुर्तमा 6 गते, 12 गते, 20 गते, 24 गते, 25 र 29 गते रहेको छ। गृहारम्भ अर्थात् घरको जग राख्ने मुहुर्तका लागि 20 गते, 24 गते र 25 गतेको दिन रहेको छ। व्रतबन्धको लागि शुभ मुहुर्तमा 18 गते र 25 गते रहेको छ। विवाहको लागि शुभ मुहुर्तमा 2 गते, 4 गते, 10 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते र 29 गते विवाहको मुहुर्त जुरेको छ। र अब यो महिनामा ग्रह परिवेश के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ। सर्वप्रथमतः 1 गतेको दिनमा रहने यहाँनिर कुण्डली अर्थात् ग्रह परिवेशको अवस्था मैले चर्चा गर्दछु। मेष राशिमा राहु ग्रह, वृष राशिमा मङ्गल ग्रह रहनेछ, तुला राशिमा केतु र चन्द्रमा ग्रह कीर्ति रहनेछ। त्यस्तै गरी मकर राशिमा बुध ग्रह रहनेछ। कुम्भ राशिमा शुक्र, शनि र सूर्य ग्रह कीर्ति रहनेछ भने मीन राशिमा बृहस्पति ग्रह रहनेछ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक सभा 2 दिनको फरकमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै शुक्र ग्रहले 2 गते बेलुका 8:42 मीन राशिमा प्रवेश गर्नेछ भने 27 गतेको दिनमा त्यही शुक्र ग्रहले पूर्वाह्न 11:05 जाँदा मेष राशिमा प्रवेश गर्नेछ। बुध ग्रहले पनि राशि परिवर्तन गर्दछ। 13 गते बिहान 7:10 जाँदा कुम्भ राशिमा,
फेरि 29 गते बेलुका 7:03 जाँदा मीन राशिमा राशि परिवर्तन गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईँलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। यो महिनामा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा सूर्य ग्रह रहनेछ महिनाभरि नै, जसका प्रभावले गर्नाले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। सरकारी क्षेत्रका अपुरा कामकारीहरूलाई तपाईँले पहल गर्दाखेरिमा पूर्ण गर्न सक्नुहुनेछ। मान्यजनको साथ समर्थन मिल्नेछ। नवीन पदीय दायित्व समेत तपाईँलाई प्राप्त हुने अवस्था देखिन्छ। सामाजिक काम कार्यबाट जस मिल्नेछ भने नयाँ नयाँ योजनाहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष गरेर जस मिल्ने खाले समय रहेको छ। नेतृत्वगण हाकिम वर्गको विशेष गरेर तपाईँ प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह 2 गतेसम्म तपाईँको राशिबाट 11औं भावमा रहनेछ र जसका प्रभावले गर्नाले तपाईँलाई दुःख धनागम भन्ने फल मिल्नेछ। केही दुःख गरेर परिश्रम गरेर अनि धनार्जन गर्न सकिन्छ है भन्ने खाले अवस्था शुक्र ग्रहको दृष्टि रहेको छ 2 गतेसम्म। 2 गतेदेखि 27 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ शुक्र ग्रह, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने 27 गते पछाडि तपाईँको आफ्नै राशिमा आएर सुख शत्रुनाश भन्ने फल मिल्नेछ। यसरी समग्रतामा शुक्र ग्रह यो महिना एकदमै राम्रो रहेको छ। जब शुक्र ग्रह राम्रो रहन्छ, खेलकुद क्षेत्र, राजनीति अनि तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो तपाईँलाई अवसर मिल्ने अवस्था देखिन्छ, जस मिल्ने अवस्था देखिन्छ। नयाँ योजनाहरू नयाँ कदमहरू अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै माया प्रेमको बन्धनमा बाँधिने खाले समय पनि मान्न सकिन्छ। प्रेमी प्रेमिका भएर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पनि पाउनुहुनेछ। जे होस् यो महिना मनोरञ्जनपूर्ण बित्ने अवस्था देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 13 गतेसम्म तपाईँको राशिबाट 10औं भावमा रहनेछ, जसका प्रभावले सुख सुभोग भन्ने फल मिल्नेछ। त्यस पछाडि 29 गतेसम्म तपाईँको राशिबाट 11औं भावमा र समग्रतामा हेर्दा बुध ग्रह पनि यो महिनामा राम्रो नै अवस्था देखिएको छ। जब बुध ग्रह राम्रो रहन्छ, बोली वचन व्यवहारको तपाईँको कदर हुने अवस्था देखिन्छ। सँगसँगै आर्थिक क्रियाकलापलाई समेत सुदृढ बनाएर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक लगानी गर्नुभएको थियो, राम्रो भएको थिएन, यो महिनामा पहल गर्दाखेरिमा राम्रो हुने सम्भावना। रोकिएका आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउने, नयाँ योजनाहरू थप्ने खाले समय पनि रहेको छ। जे होस् बुध ग्रहले आर्थिक अवस्थामा मजबुतीको योग बनाएको छ। यसरी समग्रतामा हेर्दा हामीले ग्रह परिवेशको चर्चा गऱ्यौँ, जुन जुन ग्रह यो महिनामा परिवर्तन हुँदै थिए। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना अति उत्कृष्ट छ। राम्रो नतिजा हात लाग्ने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य के अदल बदल भए तापनि नातिनुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्, जिम्मेवारी बन्नेछ। नेतृत्व गणको तपाईँ प्रिय पात्र बन्न सक्नुहुनेछ। पाएका जिम्मेवारीहरूलाई तपाईँले अवलम्बन गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो हुनेछ। महिनाको अन्त्यमा भने थोरै केही खर्च मात्र बन्न सक्दछ, अन्यलता छाउनेछ। पाएको मौका पनि गुम्ने हो कि भन्ने सम्भावना छ, त्यसलाई ध्यान दिनुहोला। अन्यथा अन्य समय भने एकदमै राम्रो छ। नवीन लगानी गर्नु, अगाडि बढ्नु तपाईँका लागि यो महिनामा एकदमै राम्रो छ। नयाँ कार्य योजना रचेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना तपाईँका झन्झटहरू बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत सुमधुर बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको तपाईँ प्रिय बन्न सक्नुहुन्छ भन्ने अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। श्रम मार्गमा लाग्ने व्यक्ति, कृषि क्षेत्र, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ।
अनि आफ्नो कार्यक्षेत्रलाई दायरालाई समेत अझ अगाडि बढाउने खाले यो महिना मान्न सकिन्छ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई अगाडि बढाउनु नै राम्रो हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले चिसो र सँगसँगै मौसम परिवर्तनको असर तपाईँको स्वास्थ्यमा पर्ने अवस्था देखिन्छ। पानीबाट जोगिनुहोला, यी कुराहरूलाई ख्यालमा राख्न आवश्यक देखिन्छ। सँगसँगै तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत छ। प्रयास गर्नुहोस्, पहल गर्नुहोस्। गृहिणी व्यक्तिका लागि भने महिना अलिकति झन्झटिलो हुन सक्दछ यो महिनाको सुरुवाती चरण, तर महिना बित्दै जाँदा मध्य अवधिबाट भने राम्रो अवसर मिल्ने, सुख शान्ति मिल्ने, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर मिल्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि नियोजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र शुक्रबारको दिन। त्यस्तै गरी तपाईँले हाम्रा नियमित श्रृङ्खलाहरू जिजिटिभी नेपाल मार्फत राशिफलमा शुभ लाभ अमृत समय तालिका ख्याल गरेर अनि त्यही अनुसार कार्ययोजना रच्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा तपाईँलाई फाइदा मिल्नेछ। तपाईँमा यही जानकारी र अनुरोध राख्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो छ अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्योलताहरू हटेर जानेछन्। नयाँ जोस जागरका साथ अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू बन्नेछन्। काम गर्ने जाँगर लाग्ने खाले समय रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग आत्मीयता बढ्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ भने राज्यका तर्फबाट समेत तपाईँलाई साथ समर्थन अथवा तपाईँको अनुकूलका कामकारीहरू बन्ने अवस्था देखिन्छ। अब ग्रह बारेमा चर्चा गरौँ। शुक्र ग्रह। शुक्र ग्रह 2 गतेसम्म तपाईँको राशिबाट दशम भावमा रहनेछ, जसका प्रभावले गर्नाले धर्मलाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि बिचको अवधिमा धनागम भन्ने फल र अन्त्यमा धनागम भन्ने फल नै मिल्नेछ। समग्रतामा शुक्र ग्रह तपाईँका लागि यो महिनामा राम्रो रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ पद पदवी प्राप्तिको योग यो महिनामा देखिएको छ। नयाँ अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो नै हुनेछ। सँगसँगै तपाईँको यो महिनामा नयाँ चिजको अनुभव लिन पाइने, खुसी अनि त्यस पछाडि सुख, यी चिजहरू प्राप्ति हुने अवस्था देखिन्छ। त्यस्तै अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। आर्थिक अवस्था यो बेलामा अलिक कमजोर बन्न सक्दछ। अरूको लैलै उकसाटमा लाग्दाखेरिमा धनरकम खर्च हुने, सँगसँगै आफ्नै स्वास्थ्यका लागि पनि केही धनरकम खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना छ। तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। नवीन लगानी सम्झौता गर्दाखेरिमा अलि संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। 13 गते पछाडि 29 गतेसम्म तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा बुध ग्रह पुगे सँगसँगै सुख सुभोग भन्ने फल मिल्नेछ। रोकिएका आर्थिक गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै बोली बिक्ने खाले समयको पनि आगमन हुनेछ र तपाईँका आर्थिक अवस्थाहरू जति पनि कमजोर थिए ती हटेर जान्छन् र आर्थिक अवस्था मजबुत बन्दै जानेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। तर महिनाको उत्तरार्धको समयमा, पूर्वार्धको समय भने अलि अन्योलतामा बित्नेछ। नयाँ चिज सिक्नुपर्नेमा आफ्ना काम कार्य गतिविधिभन्दा अलग समयमा तपाईँको समय खर्च हुन्छ कि भन्ने सम्भावना छ। त्यस कारणले एकदमै सजग, संयम रहनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने राम्रो समय रहेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग यो महिनामा देखिएको छ। पाएको जिम्मेवारीलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट तपाईँलाई
अवसर मिल्नेछ, नयाँ अवसर प्राप्तिको योग देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू समय राम्रो छ। तपाईँको नेतृत्व गणसँगको सम्बन्ध पनि निकट नै बन्ने अवस्था देखिन्छ। यो अनुरूप हेर्दा तपाईँका लागि यो महिनाका लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय थोरै कमजोर देखिए तापनि उत्तरार्धको समय राम्रो छ। त्यस कारणले 13 गतेसम्म नवीन लगानी नगर्नुहोस्, त्यस पछाडि नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव महिनाको पूर्वार्धको समयमा देखिन्छ, उत्तरार्धमा त्यो पनि हटेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अत्यन्तै निकट बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो समय अत्यन्तै शुभ मान्न सकिन्छ। नयाँ नयाँ अवसरहरू प्राप्तिको योग देखिन्छ भने रोकिएका तपाईँका कामकार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सँगसँगै स्वास्थ्य अवस्थाको चर्चा गरिरहनु पर्दा पेटसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने सम्भावना छ। तपाईँले आहार विहारमा विशेष ध्यान पुर्याउनु होला। महिनाको उत्तरार्धको समयमा स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। अनि कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय थोरै कमजोर देखिए तापनि, केही अन्यलता देखिए तापनि उत्तरार्धमा भने जस मिल्ने, नयाँ योजनालाई अगाडि बढाउन सकिने अवस्था देखिन्छ। सँगसँगै तपाईँ वृष राशि हुने गृहिणी व्यक्तिका लागि यो महिना मध्यमप्रद छ, किनभने केही विवादका बावजुद पनि जितेर अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँ कमजोर नबन्नुहोला, पछि नहट्नुहोला। निरन्तर लाग्दा जे होस् तपाईँलाई सफलता नै मिल्ने अवस्था देखिन्छ। र वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सङ्केत समेत देखिन्छ तपाईँ वृष राशि हुने जनहरू। यसरी समग्रतामा हेर्दा तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार आइतबारको दिन र अर्को रहेको छ शुक्रबारको दिन र बिहिबारको दिन। कुनै पनि नवीन कामकारीहरू थाल्दाखेरिमा तपाईँले शुभ लाभ अमृत समय तालिका याद गरेर गर्नुहोला। शुभ समय कुन बेला छ त्यो कुरा याद गरेर, जुन कुरा हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ, त्यस कारणले हाम्रा नियमित श्रृङ्खलाहरू पनि त्यहाँबाट हेरेर लाभ उठाउन सक्नुहुनेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो छ त? ग्रह परिवेश के कस्तो छ? अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्ति क्षय भन्ने फल मिल्नेछ। शारीरिक आलस्यता पैदा हुनेछ। पाएको जिम्मेवारीलाई पनि सही रूपमा वहन गरेर अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना छ। नम्बर 1, स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानमा ख्याल गर्नुहोस्। अनि आफूले आँटे ताकेका कामकारीहरू पनि अन्योलतापूर्वक अगाडि बढ्ने भएको हुनाले पूर्व तयारी, पूर्व टिपोडका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले, तामाको कलशले जल चढाउनु होला। अनि ओम गृहीश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक आइतबारको दिनमा जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। सँगसँगै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूलाई अगाडि बढाउने क्रममा एक्लै अगाडि नबढ्नुहोस्। कोही साथीसँगै लिएर, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 2 गतेसम्म तपाईँको राशिबाट नवम भावमा रहनेछ, जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि 27 गतेसम्म दशम भावमा रहन्छ र धर्म लाभ भन्ने फल मिल्नेछ र अन्त्यमा धनागम भन्ने फल मिल्नेछ। समग्रतामा शुक्र ग्रह यो महिनामा पनि तपाईँका लागि सकारात्मक नै छ। जब शुक्र ग्रह राम्रो रहन्छ, भोग विलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाइनेछ। नवीन प्रेम प्रस्ताव, प्रेम प्रसङ्ग चल्नेछ। माया प्रेमको बन्धन बलियो बन्दै जानेछ। अनि राजनैतिक क्षेत्रमा नवीन कदम अगाडि बढाउन सकिनेछ। कूटनीतिक तपाईँको सम्बन्ध स्थापित रहने खाले अवस्था पनि देखिन्छ।
जे होस्, शुक्र ग्रहले तपाईँलाई मनोरञ्जनात्मक क्रियाकलापमा समेत समय व्यतीत गर्दै अगाडि बढ्न सकिने अवस्था सङ्केत गर्दछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 13 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहनेछ, जसका प्रभावले धनादि लाभ भन्ने फल मिल्नेछ। 13 गतेसम्म आर्थिक आगमन राम्रो हुनेछ। नवीन लगानी, ठुला लगानी गर्नलाई भने तपाईँ अलिकति संयम चनाको रहन आवश्यक देखिन्छ। विपक्षीहरूले तपाईँको कमजोरी पक्षहरू पत्ता लगाएर अनि नोक्सानी गराउने हुन् कि भन्ने सम्भावना, तर बिक्री पक्षलाई जोड दिँदा आय आर्जन भने राम्रो हुनेछ। 13 गते पछाडि यो महिनाको 29 गतेसम्म भने तपाईँको राशिबाट नवम भावमा रहने बुध ग्रहले तपाईँलाई चाहिने भन्दा बेचाइने अथवा नचाहिने क्षेत्रमा लगानी गराउने अनि खर्च गराउने खाली सम्भावना छ। तपाईँले अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लहै उक्साटमा नलाग्नुहोला, संयम सजग रहन आवश्यक देखिन्छ। र 29 गते पछाडिको समय पुनश्च लाभकारी रहेको हुनाले तपाईँ विशेष गरेर व्यावसायिक व्यक्तिहरूले 13 देखि 29 सम्मको अवधिमा नवीन लगानी, नवीन सम्झौता नगर्नु नै राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद छ। महिनाको सुरुवाती चरणमा थोरै अन्योलता अथवा आफ्नो सिप क्षमता अनुरूपको कामकार्यहरू अगाडि बढाउन नसकिने, बुझ्न नसकिने हो कि भन्ने सम्भावना, तर उत्तरार्धको समयमा भने नवीन चिज, नवीन टेक्निक सिक्न सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने सम्भावना देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसको सामना गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँले अरूको लैले उक्साटमा नलाग्नुहोस्, इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। त्यो नै तपाईँका लागि हितकारी बन्न सक्दछ। ढिलै भए पनि तपाईँलाई सही रूपमा प्रतिफल मिल्न सक्दछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 13 गतेसम्मको अवधि राम्रो नै मान्नु पर्दछ। अझ तपाईँले बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ। तर 13 देखि 29 गतेसम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन लगानी नगर्नुहोस्, अरूको लैले उक्साटमा नलाग्नुहोस्। यो बेलामा पनि अलिकति संयम त अपनाउन जरुरत देखिन्छ। र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। तपाईँ आफू नै लचिलो बन्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपानकै कारणले स्वास्थ्य कमजोर बन्न सक्दछ। धेरै काम भनेर अन्त व्यस्त रहने र खानपानको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै गृहिणी व्यक्तिका लागि पनि यो महिना अत्यन्तै शुभ रहेको छ। धर्म कर्ममा, धार्मिक क्रियाकलापमा समेत निस्कन पाइनेछ। जिम्मेवारीलाई समयमा नै सम्पन्न गरेर घरमा नयाँ अतिथिको सत्कार समेत गर्न पाइनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अत्यन्तै शुभ मान्नु पर्दछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। टाढिएका व्यक्तिहरू तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन श्रम मार्गमा लाग्ने व्यक्तिहरू शारीरिक आलस्यता, अल्छीपनाले आफ्नो पाएका मौकाहरू पनि गुम्छन् कि भन्ने सम्भावना छ। त्यसकारणले यी क्षेत्रमा लाग्ने व्यक्तिहरू अलि सक्रिय बन्न आवश्यक देखिन्छ यो महिनामा। सँगसँगै तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सम्भावना एकदमै प्रबल देखिएको छ। यो त समग्रतामा राशिफल बताइयो। फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला र ओम गृहणीश्वरीयाय नमः यो मन्त्रलाई कम्तीमा 108 पटक जप्ने गर्नुहोला। त्यसले तपाईँलाई समग्रतामा शुभ फल प्रदान गर्नेछ। र सँगसँगै यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबार र शुक्रबारको दिन। तपाईँले नियमित रूपमा कुनै पनि नवीन कामकार्य थाल्नुहुन्छ भने हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल र सँगसँगै त्यसमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि त्यस अनुरूप आफ्ना कार्ययोजनालाई अगाडि बढाउनु होला। तपाईँको यो 2079 साल फागुन महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर, कर्कट राशि। तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभाव तपाईँका लागि केही कमजोर बन्न सक्दछ। शारीरिक आलस्यता पैदा हुन सक्दछ। स्वास्थ्य पनि कमजोर बनाउन सक्दछ। त्यसकारणले
हुनाले तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले तामाको भाँडाले जल चढाउने गर्नुहोला। अनि ओम गणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, काम गर्ने इच्छा शक्ति बढेर जाने अवस्था देखिन्छ। होइन भने सरकारी क्षेत्रका कामकारीहरूमा विघ्न बाधा, मान्यजनसँग केही भनाभन हुने अथवा केही विवादित कृत्यहरू हुने अवस्था, ती खाली केही कमजोरी पक्षहरू देखिएको हुनाले संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पनि तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाको 2 गतेसम्म। त्यस पछाडि नवम र दशम समग्रतामा शुक्र ग्रह भने मजबुत नै रहने अवस्था देखिन्छ। जब शुक्र ग्रह मजबुत रहन्छ तपाईँलाई राजनैतिक क्षेत्रबाट सफलता मिल्नेछ। सुख सयल र तपाईँले भोगविलासिताका क्षेत्रमा समय व्यतीत गर्न पाउनुहुनेछ। प्रेम प्रसङ्ग सफल बन्ने अवस्था पनि देखिन्छ। विशेष गरेर कूटनीतिक विचार आउने र त्यो सफल पनि बन्ने अवस्था देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 13 गतेसम्म तपाईँको राशिबाट सप्तम भावमा रहनेछ र पीडा भय विग्रह भन्ने फल मिल्नेछ। स्वास्थ्यमा यसले पनि केही गडबडीको योग देखाएको छ भने आर्थिक अवस्था पनि केही कमजोर बन्न सक्दछ। हतार गरेर नवीन लगानी गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। तर 13 गते पछाडिको समय भने राम्रो छ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी गरेको श्रमबाट सही रूपमा मूल्याङ्कन समेत तपाईँलाई प्राप्त हुने अवस्था देखिन्छ। जे होस् नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै हुन्छ। र यो त थियो ग्रह परिवेशको अवस्था के कस्तो छ त भन्ने कुराको चर्चा। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा तपाईँले नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिका लागि भने यो समय कमजोर मान्नु पर्दछ। तपाईँले नवीन जिम्मेवारीहरू लियो तर त्यसलाई पूर्ण गर्न नसकिने नेतृत्वगणको हाकिम वर्गको तपाईँ के अब्जसिलो पात्र पनि बन्न सक्नुहुनेछ। त्यस कारणले संयम सजग रहनुहोला। नयाँ भन्दा पनि पहिला लिएका कामकारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 13 गतेसम्मको अवधि कमजोर छ। अरूको लही उक्साहटमा नलाग्नुहोला। विपरीत लिङ्गीको उक्साहटमा तपाईँको धनरकम फस्ने सम्भावना पनि देखिन्छ। तर 13 गते पछाडिको समय क्रमशः सुधार भएर जाने अवस्था देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। राम्रो साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ यो महिनामा। त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन हुन्छ। तर महिनाको उत्तरार्धमा पूर्वार्धमा भने बेकाममा समय खर्च हुने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण कामकारीहरू भने अन्यलतामा देखिने सम्भावना देखिन्छ। त्यस कारणले अलि तपाईँ जागरिलो बन्न आवश्यक देखिन्छ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। तपाईँले नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ सहयोग गर्न आउनेछन्। त्यस कारणले नवीन योजनालाई अगाडि बढाउनु राम्रो नै हुन्छ। नवीन प्रेम प्रस्तावको योग पनि देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्नेछ। यो 13 गतेभित्रको समयमा अलिकति स्वास्थ्य भने गडबड बन्न सक्दछ। 13 गते पछाडि क्रमशः सुधारोन्मुख रहने अवस्था देखिन्छ। त्यस्तै गरी यो महिनामा तपाईँ गृहिणी व्यक्तिका लागि भने समय मध्यमप्रद मान्नु पर्दछ। किनभने आफ्नो स्वास्थ्य कमजोर हुँदाहुँदै पनि अरूको सेवा अथवा अरूका लागि तपाईँले काम कार्य गर्नुपर्ने अवस्था देखिन्छ। महिनाको उत्तरार्धमा क्रमशः स्वास्थ्य पनि सामान्य बन्दै जाने अवस्था देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा तपाईँले पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। तपाईँ कर्कट राशि हुने जनहरूका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र सोमबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल प्रस्तुतिहरू यहाँहरूलाई प्रोभाइड
गर्दै आइरहेका छौँ। त्यसमा हामीले शुभ लाभ अमृत समय तालिका बताउँछौँ। शुभ लाभ अमृत समय तालिका हेरेर त्यस अनुरूप तपाईँले नवीन काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने केही हदसम्म बढी लाभ हात लाग्ने अवस्था देखिन्छ। त्यस कारणले तिनै कुराहरूलाई याद गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि 2079 साल फागुन महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्य बल मिल्नेछ? अनि तपाईँका लागि ग्रह परिवेशले के रोकावट पो देखाएको छ कि त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले अर्थ क्षति भन्ने फल मिल्नेछ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा धण्डकम फस्ने अथवा तपाईँको डुब्ने अवस्था देखिन्छ। एकदमै संयम सजग रहनुहोला। सँगसँगै काम गर्ने इच्छा शक्तिमा समेत यसले आलस्यता पैदा गर्न सक्दछ। बोलीमा कठोरता आउने, जसका कारणले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। विशेष गरेर विपरीत लिङ्गीसँग त्यति मनमुटाव हुने अवस्था देखिन्छ यो महिनामा। त्यस कारणले संयम सजग रहनुहोस्। प्रत्येक आइतबारको दिनमा तपाईँले उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम गणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। काम गर्ने इच्छा शक्ति बढेर जाने अवस्था पनि देखिन्छ। अब चर्चा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 2 गतेसम्म, जसका प्रभावले शोक अति भयो भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचमा केही मनमुटाव यसले लिएर आउनेछ। तर 2 गते पछाडि भने क्रमशः अष्टम र नवम भावमा शुक्र ग्रह गए सँगसँगै सकारात्मक ऊर्जा, काम गर्ने इच्छा शक्ति बढ्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। विशेष गरेर राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सक्रियतापूर्वक अगाडि बढ्न सकिने, कूटनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि केही खाली विवादित कृत्यहरू भयो भने त्यसलाई मिलाएर अगाडि बढ्न सकिने, नवीन प्रेम प्रस्तावको सम्भावना, यी कुराहरू शुक्र ग्रहले राम्रो नै देखाएको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 6औं भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले गर्नाले अलाभ स्थिति भन्ने फल मिल्नेछ। त्यस पछाडि सप्तम भावमा जानेछ र पीडा भय विग्रह भन्ने फल मिल्नेछ। समग्रतामा बुध ग्रह यो महिनामा अलिक कमजोर नै भएको अवस्था देखियो। जब बुध कमजोर हुन्छ आर्थिक गतिविधिमा शून्यता अथवा आर्थिक गतिविधिमा मन्दता देखिनेछ। तपाईँले धेरै सक्रिय हुँदाहुँदै पनि आर्थिक आय मध्यमप्रद मात्रै हुने सम्भावना देखिन्छ भने यो बेलामा नवीन लगानी, नवीन सम्झौता गर्नुभयो भने झमेलामा फस्नुपर्ने, विवादित कृत्यमा आफू पनि संलग्न हुनुपर्ने जस्ता के अशुभ सङ्केतहरू देखिन्छन्। त्यस कारणले ठुलो लगानी तपाईँले एक्लै नगर्नुहोला। कोही साथीसँगी अथवा अग्रज व्यक्तिहरू साथमा लिएर मात्र अत्यावश्यक छ भने लगानी गर्नुहोस्, नत्र भने बिक्री पक्षलाई अथवा पहिला गरेका लगानीहरू त्यसैलाई निरन्तरता मात्र दिनु उपयुक्त हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना भने मध्यमप्रद रहेको छ। थोरै अल्छीपनाले गर्नाले, भोलि पढ्छु अथवा भोलि सिक्छु भन्नाले तपाईँको अवसर फुत्कने हो कि भन्ने सम्भावना छ। त्यस कारणले अध्ययनलाई अलिकति प्राथमिकताका आधारमा समय छुट्याएर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले इमान्दारिता प्रदर्शन गर्नुहोस्, आफ्नो योजनाबाट पछि नहट्नुहोस्। के विवादित कृत्यहरू भइहाले भने तापनि तपाईँले लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेछ। जे होस् संयमतापूर्वक अगाडि बढ्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन मध्यमप्रद मात्र हुने अवस्था देखिन्छ यो महिनामा। त्यस कारणले नवीन लगानी, नवीन सम्झौता भन्दा पनि बिक्री पक्षमा समय खर्च गर्नु अथवा व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त बन्न सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू महिनाको मध्य अवधिमा देखिन सक्दछन्। तपाईँ आफूले लचिलो बन्ने र सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु उपयुक्त हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य
दाम्पत्य सम्बन्ध यो महिनाको सुरुवाती चरणमा केही विवादित बन्न सक्दछ। लचिलो बन्नुहोस्, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोस्, तर समय बित्दै जाँदाखेरिमा सम्बन्ध पनि निकट बन्दै जानेछ र नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। महिनाको अन्त्यतिर प्रियजनसँगको घुमफिर तपाईँको हुने सम्भावना देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने यो महिनामा आँखा दाँतसँग सम्बन्धित समस्या पनि देखिन्छ भने मौसम परिवर्तनको असर पनि स्वास्थ्यमा पर्नेछ महिनाको सुरुवाती चरणमा। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरणमा केही विवाद भए तापनि अन्ततः त्यो विवाद हटेर जान्छ र नयाँ योजना, नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुने अवस्था देखिन्छ। अनि कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने यो महिना तपाईँको कामकारीहरूबाट जस मिल्ने अनि आर्थिक आय पनि बढेर जाने, आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाउने समय छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि अलि कता कता धेरै व्यस्तता हुनुपर्ने सम्भावना यो महिनामा देखिएको छ। आफ्नो योजनाहरू एकातिर हुन्छ, आफू भने समय व्यस्तताका कारणले योजनालाई कार्यान्वयनमा ल्याउन नसकिने सम्भावना देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको 3 गते पछाडि तपाईँले पहल गर्दाखेरिमा बन्ने सम्भावना एकदमै ज्यादा देखिएको छ। तपाईँ सिंह राशिजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन र शुक्रबारको दिन। साथसाथमा हामीले नियमित राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ, जुन हामीले जिजिटिभी नेपाल मार्फत दैनिक रूपमा प्रस्तुतिहरू यहाँहरूलाई दिँदै आएका छौँ। त्यो हेरेर अनि शुभलाभ अमृत समयमा नवीन योजनालाई अगाडि बढाउनु भयो भने केही हदसम्म शुभ तपाईँलाई अवसर मिल्ने, शुभ सङ्केतहरू दिने सम्भावना हुन्छ। त्यही अनुरूप अगाडि बढाउनु होला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै ग्रह परिवेश के कस्तो छ, कमजोर ग्रह कुन छ, त्यसको के उपाय गरेर अगाडि बढ्दाखेरिमा सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ, सफलता हासिल गर्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट 6औँ भावमा रहनेछ यो महिनामा, जसको प्रभावले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। शत्रु पक्षीहरू कमजोर भएर जानेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न पनि सकिनेछ। त्यस्तै गरी विवादित कृत्यको सामना गरेर नयाँ योजनालाई अगाडि बढाउने अवसर समेत जुट्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट तपाईँलाई जस मिल्ने खाले समय पनि रहेको छ। नेतृत्वगणको नजिकको पात्र बन्न सक्नुहुनेछ। शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने, विशिष्ट व्यक्तिको सहयोगद्वारा महत्त्वपूर्ण कामकाजलाई पूर्ण गर्दै अगाडि बढ्ने खाले यो महिना रहेको छ। शुक्र ग्रह 6औँ भावमा रहनेछ 2 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई शत्रु भय पीडा भन्ने फल मिल्नेछ। 2 गते पछाडि 27 गतेसम्म 7औँ भावमा रहने शुक्र ग्रहका प्रभावले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ भने त्यस पछाडि पनि शोक अधि भय भन्ने फल मिल्नेछ। यसरी समग्रतामा शुक्र ग्रह भने यो महिनामा अलि कमजोर नै बनेको छ। जब शुक्र ग्रह कमजोर बन्दछ, राजनैतिक क्षेत्रमा तपाईँले गरेका क्रियाकलापहरूमा विवाद बढी हुन सक्दछ। नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। सुखभन्दा पनि यो बेलामा सामान्य कुरामा पनि धेरै मिहिनेत गरेर मात्र कामकारीहरू सम्पन्न बन्ने अवस्था जस्ता केही अशुभ पक्षहरू देखिन सक्दछन्। तपाईँ अलिकति संयम सजग रहेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 5औँ भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ। त्यस पछाडिको समय पनि अलाभ स्थिति भन्ने फल मिल्नेछ। बुध ग्रह पनि यो महिनामा अलिक कमजोर नै बनेको छ। व्यावसायिक व्यक्तिहरूले अलिक चनाखो रहन आवश्यक देखिन्छ। नयाँ योजना अथवा नयाँ तपाईँले सम्झौता गर्दाखेरिमा त्यसबाट आफ्नो पक्षमा अलि बढी घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले नयाँ योजनालाई अगाडि नबढाउनु नै राम्रो हुन्छ। पहिलाबाट गर्दै आएका लगानी त्यसैलाई निरन्तरता मात्र दिनुहोला। काम चलाउ लगानीले मात्र अगाडि बढ्नुहोला।
एक्लै बसेर कुनै पनि निर्णय नगर्नुहोला। अग्रज व्यक्तिहरू, साथीभाइको सरसल्लाह यी कुराहरूलाई एकदमै प्राथमिकताका आधारमा अगाडि बढ्न आवश्यक देखिन्छ। यो महिनामा व्यावसायिक व्यक्तिहरू अलि सजग संयम रहनुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा अगाडि बढौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना राम्रो छ। नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई पनि व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। अनि यो बेलामा लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा, प्रयास गर्दा बुझ्न सकिने, नवीन ज्ञान प्राप्त हुने खाले समय रहेको छ, महिना रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सफलदायी समय मान्नुपर्दछ। तपाईँले नेतृत्व गणको मन जित्न सक्नुहुनेछ। तपाईँका अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। नोकरीमा जस मिल्ने, जिम्मेवारी बन्ने खाले समय रहेको हुनाले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने कमजोर समय छ। हतार गरेर अरूको लैलही उक्साटमा लागेर नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। यो महिनामा तपाईँले पहिला गरेका तिनै कुराहरूलाई मात्र निरन्तरता दिनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै झन्झट देखिँदैन। साथ समर्थन राम्रो पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउन सक्दछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु नै राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि महिना अलिकति कमजोर छ। शारीरिक आलस्यता, अल्छीपनाले गर्नाले काम कार्यमा अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना छ। स्वास्थ्यको विशेष गरेर तपाईँले ख्याल पुर्याउनु पर्ने हुन्छ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि अब्जसिलो समय छ। तपाईँले बोलेको बोलीको गलत अर्थ लगाउन सक्दछन्। संयम, सजग रहनुहोला। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिका लागि समेत यो महिना राम्रो छ। तपाईँले गरेको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आफ्नो दायरालाई अगाडि अझ फराकिलो बनाउँदै अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। गृहिणी व्यक्तिका लागि महिना राम्रो छ। तपाईँले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अनि घुमफिरमा समेत समय निकाल्न सक्नुहुनेछ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ। समय राम्रो छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको मध्य अवधिमा पहल गर्दाखेरिमा बन्ने सम्भावना ज्यादा देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनाहरू बुधबारको दिनमा माछा, मासु, लसुन, प्याज यो चिजहरू नखानुहोला र ओम बुम बुधाय नमः यो बुध मन्त्रको बीज मन्त्र जप गर्नुहोला कम्तीमा पनि 108 पटक। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। र शुक्रबारको दिनमा माता लक्ष्मीको पूजा आराधना गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। हामीले नियमित रूपमा जिजिटिभी नेपाली युट्युब च्यानल मार्फत दैनिक राशिफल र त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। तपाईँले त्यो कुरा सुनेर अनि शुभ लाभ अमृत समय अनुसार आफ्ना नवीन कामकारीहरूलाई अगाडि बढाउनु भयो भने केही हदसम्म शुभ सङ्केतहरू तपाईँलाई मिल्नेछन्। यिनै कुराहरूलाई ख्याल राख्दै अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल फागुन महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि ग्रह परिवेश अनुसार कुन ग्रह अत्यन्तै मजबुत छ, कुन ग्रह कमजोर छ? कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा यो महिनामा रहनेछ, जसका प्रभावले अर्थहानि, दीनता भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा केही गडबडी हुने अथवा परिवारजनको स्वास्थ्य कमजोर बन्ने, पारिवारिक अलिकति समस्या पैदा हुने खाले यो महिना देखिन सक्दछ। संयम, सजग रहनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। अनि ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्नुहोला कम्तीमा पनि 108 पटक। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। अनि ती अघि बताइएका जति पनि अशुभ कुराहरू छन् ती कुराहरू तपाईँको न्यून भएर जान्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ।
शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह पनि 2 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा नै रहनेछ। त्यो अवस्था भने राम्रो हो। सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ भने यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग पनि देखिन्छ। सुख सुविस्ताका साधनहरू पनि जुट्नेछन्। तर 2 गते पछाडि भने तपाईँको राशिबाट 6औँ भावमा शुक्र ग्रह गए सँगसँगै शत्रु भय पीडा भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजन नै तपाईँको शत्रु भएर देखा पर्नेछन्। तपाईँलाई समस्या ल्याउनेछन्, समस्या पैदा गर्नेछन्। कार्यक्षेत्रमा कता कता मनमुटाव उतार चढावहरू आउनेछन्। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। यी पक्षहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत बोली वचन व्यवहारमा ध्यान पुर्याउन नसक्दा तपाईँको बोलीको गलत अर्थ लगाउने र के आलोचित पनि बन्नु पर्ने हो कि भन्ने सम्भावना छ। संयम सजग रहनुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 13 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ र धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर प्राप्त हुनेछ। आर्थिक पक्ष एकदमै मजबुत भएर जानेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। शिक्षा सञ्चार क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन पद पदवी प्राप्तिको योग समेत देखिन्छ। यो 13 गतेसम्म गरेको लगानीले पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुन्छ। 13 गते पछाडि तपाईँको राशिबाट पञ्चम भावमा गए सँगसँगै बुध ग्रहले रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्यमा गडबडी अनि कता कता अप्रिय घटनाको खबर सुन्नु पर्ने हो कि भन्ने सम्भावना छ। ती कुराहरूमा सजग संयम रहनुहोला। आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद छ। अल्छीपना त्याग्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँले आहार विहारमा पनि ध्यान दिनुहोला र तपाईँको स्वास्थ्यकै कारणले अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। अध्ययनलाई अलिकति समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने अनि जिम्मा लिएका कामकारीहरूलाई सही सलामत तपाईँले पूर्ण गर्न नसक्दाखेरिमा कता कता भनाइ खानुपर्ने जस्ता के अशुभ पक्षहरू देखिन सक्दछन्। संयम सजग रहनुहोला। नवीन भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 13 गतेसम्मको अवधि अति राम्रो छ। 13 गतेभित्र नवीन लगानी नवीन सम्झौता गर्नु, आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। तर 13 गते पछाडिको समय भने कमजोर रहेको हुनाले नवीन लगानी, टाढाको यात्रा अथवा तपाईँले सरसापाटी लिएर पनि लगानी नगर्नु नै राम्रो हुन्छ। बिक्री पक्षलाई मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखा पर्न सक्दछन्। आफूले लचिलो बन्ने, संयम रहने गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध महिनाको सुरुवातीमा त राम्रो छ, तर समय बित्दै जाँदा सम्बन्धमा तिक्तता उत्पन्न हुनेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा संयम सजग रहनुहोला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 2 गतेसम्मको अवधि राम्रो छ। त्यसकारणले नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। 2 गते पछाडि विवादको सामना गर्नुपर्ने, सामान्य कुरामा पनि बाधा व्यवधान अब्जसहरू आइलाग्ने भएको हुनाले सजग संयम रहनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको भने सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यसकारणले त्यसको परिणाम के आउँछ त्यसतर्फ ध्यान नदिनुहोस्। आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। गृहिणी व्यक्तिका लागि यो महिना अलिकति विवादास्पद रहन सक्दछ। तपाईँको कामको सही रूपमा मूल्याङ्कन नमिल्न सक्दछ। केही विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। बोलीमा ध्यान दिनुहोस् अनि आफ्नो कार्यक्षेत्रमा पनि आफू अग्रसर भएर नै अगाडि बढ्नु राम्रो हुन्छ। संयम सजग रहनुहोला। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको पूर्वार्धको समयमा पहल गर्दा बन्ने सम्भावना ज्यादा देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बुधबारको दिन र सोमबारको दिन। तपाईँले कुनै पनि नवीन कामकृत्यहरूको आरम्भ गर्दा शुभ
लाभ अमृत समय कुन बेला छ त्यो कुरा हेरेर अनि अगाडि बढ्नुहोला, जुन कुरा हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताइरहन्छौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल फागुन महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार तपाईँलाई कति प्रतिशत र त्यसको के कस्तो फल मिल्दछ त? अशुभ भएमा के उपाय गरेर अगाडि बढ्ने, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो चर्चालाई ग्रह परिवेशबाट। सूर्य ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिना नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। सूर्य कमजोर भइसकेपछि तपाईँले गइरहेको काम कार्यहरू छोड्नुपर्ने, पाएको जिम्मेवारीबाट टाढिनुपर्ने, यी जस्ता केही अशुभ पक्षहरू देखिन सक्दछन्। त्यसकारणले तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने, सूर्यको उपासना गर्ने गर्नुहोला। त्यसले सकारात्मक फल मिल्नेछ, सकारात्मक ऊर्जा मिल्नेछ, काम गर्ने जोस जाँगर बढेर जानेछ। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ। तपाईँले आफ्नै मान्छे हो के अरे भनेर आफ्ना गोप्य कुराहरू बताउँदाखेरिमा त्यो व्यक्तिले तपाईँको विश्वासको विश्वासघात गर्न सक्दछ। सजग संयम रहनुहोला। सँगसँगै यो बेलामा अरू तपाईँका विपक्षीहरू पनि सक्रिय रहने भएको हुनाले आफ्ना काम कार्यहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। संयम सजग नै रहनुहोला। 13 गते पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा बुध ग्रह गए सँगसँगै तपाईँका रोकिएका आर्थिक क्रियाकलापहरू, आर्थिक गतिविधिहरू अगाडि बढ्नेछन्, सुचारू रहनेछन्, आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रलाई फराकिलो बनाएर अगाडि बढ्ने खाले समयको पनि आगमन हुनेछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ 2 गतेसम्म, जसको प्रभावले गर्नाले धनागम भन्ने फल मिल्नेछ। त्यस्तै 2 गते पछाडि तपाईँको राशिबाट पञ्चम भावमा शुक्र ग्रह गए सँगसँगै सुख सन्तान लाभ भन्ने फल मिल्नेछ। सन्तान पक्षको तपाईँलाई विशेष रूपमा साथ समर्थन मिल्नेछ, सन्तान सुख मिल्ने खाले समय रहेको छ। सँगसँगै मिष्टान्न भोजन प्राप्तिको योग, पति पत्नी बिचमा केही वैमनस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ र तपाईँलाई यो अवधिमा नयाँ नयाँ चिज परिकारको आनन्द लिन पाइने, मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइने त्यो खाले शुभ सङ्केत पनि देखिएको छ। त्यसकारणले पनि शुक्र ग्रहले तपाईँलाई एकदमै राम्रो साथ यो महिनामा दिइरहेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना राम्रो नै छ। नवीन चिज, नवीन टेक्निक सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ र लामो समयदेखि नबुझेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सकिनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। तर नोकरीमा लाग्ने व्यक्तिका लागि भने समय कमजोर रहेको छ। हतार गर्दा पाएको जिम्मेवारी पनि फुत्कने हो कि भन्ने सम्भावना छ। मान्यजन नेतृत्वगणको प्रिय पात्र बन्न सकिने छैन। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिँदैन। त्यसकारणले इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्नुहोला। नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय कमजोर छ। 13 गतेसम्म हतार गरेर नवीन लगानी नगर्नुहोला। लगानी गरे पनि तपाईँले त्यस अनुरूप आफू सक्रिय रूपमा अगाडि बढ्न सक्नुहुने छैन। तर 13 गते पछाडिको समय भने राम्रो छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा आफूले पनि लाभ उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। बोली बिक्ने खाले समय रहनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ, साथ सहयोग पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत यो महिनामा निकट बन्ने अवस्था देखिन्छ। यति हुँदाहुँदै पनि महिनाको मध्यावधिमा केही सामान्य कुरामा विवाद त सिर्जना हुन्छ र पनि तपाईँको त्यो विवाद अन्त्य भइहाल्छ, सम्बन्ध निकट भइहाल्छ।
त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना अलिकति कमजोर मान्नुपर्दछ। सूर्य ग्रह अलिक कमजोर भएर बस्दिएको छ भने बुध ग्रह पनि 13 गतेसम्म कमजोर छ। त्यसकारणले स्वास्थ्यको भने ख्याल गर्नुहोला। आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्नुहोला, त्यसले तपाईँलाई स्वास्थ्य ठिक राख्नका लागि मद्दत पनि गर्नेछ। अनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति, श्रम मार्गमा लाग्ने व्यक्तिहरू 13 गतेसम्म अलि बढी दुःख गर्नु परे तापनि 13 गते पछाडिको समय भने तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, आत्मबल आत्मविश्वास बढ्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना उन्नतिकारक छ। नवीन कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। र गृहिणी व्यक्तिका लागि यो महिना राम्रो रहेको छ, जस पाउने खाले रहेको छ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को बिहीबारको दिन। तपाईँले यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ, त्यो अनुरूप तपाईँले शुभ बेलामा नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। र यिनै कुराहरू यहाँहरूमा जानकारी गराउँदै तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् एक कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। सेजिटेरियस धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश के कस्तो छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। तपाईँका सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका रोकिएका कामकारीहरू सरलताले बन्नेछन्। त्यस्तै गरी मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। पार्टनरसिपमा कुनै पनि कामकार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। जे होस्, उच्च ओहदाका व्यक्तिसँग सम्पर्क बन्ने खाले यो महिना रहेको छ। नोकरीमा जस मिल्नेछ। सूर्य ग्रहको तपाईँलाई पूर्ण रूपमा साथ मिलेको छ। अब बुध ग्रहको कुरा गरौँ। बुध ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। आर्थिक धन सञ्चय गर्न सक्नुहुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। बोलीकै भरमा ठुला ठुला कामकारीहरू बन्नेछन्। व्यावसायिक क्षेत्रमा परिवर्तन ल्याउन सक्नुहुनेछ। बुध ग्रहले जब साथ दिन्छ तपाईँलाई विशेष गरेर आर्थिक पक्षमा उन्नति बनाउँदछ। तर 13 गते पछाडि तपाईँको राशिबाट तृतीय भावमा गए सँगसँगै बुध ग्रहले शत्रु भय भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला र हतार गरेर नवीन लगानी पनि नगर्नु उत्तम हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 2 गतेसम्म, जसका प्रभावले सुख अर्थागम, त्यस पछाडि धनागम भन्ने फल मिल्नेछ। चतुर्थ भावमा गए सँगसँगै 27 गते पछाडि पञ्चम भावमा जान्छ र सुख पुत्रलाभ भन्ने फल मिल्नेछ। यसरी समग्रतामा शुक्र ग्रहको पूर्ण रूपमा यो महिनामा साथ मिलेको छ। जब शुक्र ग्रह मजबुत भइदिन्छ तपाईँको कूटनैतिक क्षेत्रका कामकारीहरू एकदमै सफल बन्नेछन्। राजनैतिक क्षेत्रबाट सफलता मिल्नेछ। नवीन प्रेम प्रस्तावका कुराहरू देखिन्छ। त्यस्तै गरी तपाईँलाई आर्थिक धन सञ्चय गर्ने खाले माहौल पनि बन्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। उपहार आदि मिल्नेछ भने पर्यटन क्षेत्रमा समेत तपाईँको राम्रो दखल रहने खाले यो महिना मान्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था मात्र थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने समय अलिकति कमजोर देखियो। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। अध्ययनलाई पनि अलि बढी तपाईँले समय खर्च गर्न आवश्यक देखिन्छ, समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ
40%। नोकरीमा लाग्ने व्यक्तिका लागि अति उत्कृष्ट महिना रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन् अनि नेतृत्वगणको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। विशेष गरेर यो महिनामा प्रशासनिक क्षेत्रबाट पनि खुसीको खबर सुन्न पाइने, नवीन क्षेत्रसँग तपाईँ जोडिने खाले यो महिना रहेको छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन हत्तै बढेर जानेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। तर 13 गते पछाडि भने विघ्न बाधा आउने अनि त्यही लेनदेनकै कुराले विवाद सिर्जना हुने हो कि भन्ने सम्भावना छ। त्यो कुरामा भने विशेष ध्यान पुर्याउन आवश्यक देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता छैन, साथ सहयोग पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति निकट बन्नेछ। एकदमै राम्रो साथ समर्थन पाउनुहुनेछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि अति उत्कृष्ट महिना रहेको छ। आर्थिक लगानी गर्नु छ भने 13 गतेसम्म, नत्र भने अन्य पक्षमा भने राम्रो सुधारको सङ्केत यो महिनामा देखिएको छ। यो महिनामा गरेको दुःखले तपाईँलाई पछिसम्म लाभ मिल्नेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको अन्त्यमा अलिकति केही विवाद भए तापनि समग्रतामा महिना भने उत्कृष्ट रहेको छ। नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनामा तपाईँलाई मौसम परिवर्तनको असर महिनाको मध्य अवधिमा देखिन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो महिनाको मध्य अवधिमा पहल गर्दा सफल बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि महिनाको सुरुवाती चरण राम्रो, उत्तरार्धको समय अलिकति अन्योलता अथवा कता कता समस्या अथवा उतार चढावहरू आउने, केही अब्जस पनि बिहोर्नु पर्ने अवस्था रहन सक्दछ। संयम सजग रहनुहोला। तपाईँ धनु राशि हुने जनहरू यसरी समग्रतामा हेर्दा नवीन लगानी गर्नु छ भने 13 गतेभन्दा अगाडिको समयमा नै गर्नु राम्रो हुन्छ। 13 गते पछाडि नगर्नु होला। अन्य पक्ष भने यो महिनामा एकदमै मजबुत देखिएको छ। तपाईँ धनु राशि हुने जनका लागि यो महिनाका लागि शुभबार आइतबारको दिन, शुक्रबारको दिन र बुधबारको दिन रहेको छ। र हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो शुभलाभ अमृत समय तालिका हेरेर त्यसमा नवीन काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 10औँ राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेश के कस्तो छ? त्यो ग्रह कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथमतः सूर्य ग्रहको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा रहनेछ र हानि भयो भन्ने फल मिल्नेछ। सूर्य वित्त विनाशाय भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा के हानि नोक्सानी यसले देखाउन सक्दछ। अत्यावश्यक काम कार्यले गर्नाले सञ्चित धन रकम खर्च गर्नुपर्ने अनि हतार गरेर नवीन लगानी गर्दाखेरिमा सही ठाउँमा नगरिने पो हो कि भन्ने जस्ता के अशुभ सङ्केतहरू देखिन्छ। मान्ने जनसँग विवाद बन्न सक्दछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकार्यहरूमा ढिला सुस्तीले सताउनेछ। यी कुराहरूबाट जोगिनको लागि तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला अनि ओम गृणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। काम गर्ने इच्छा शक्तिमा अभिवृद्धि भएर जानेछ। सूर्य ग्रहको उपासना गर्नुहोस्। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह 2 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ, जसका प्रभावले गर्नाले सुख धन प्राप्ति भन्ने फल मिल्नेछ। त्यस पछाडि तपाईँको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः भ्रमण गर्दा पनि सुख धन प्राप्ति, सुख अर्थागम भन्ने फल मिल्नेछ। समग्रतामा शुक्र ग्रहको भने तपाईँलाई राम्रो फल मिल्नेछ यो महिनाभरि नै। जब शुक्र ग्रह राम्रो हुन्छ, सुख सुविस्ताका साधनहरू तपाईँले प्रयोग गर्न पाउनुहुनेछ, जुट्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ
घनिष्ठ बन्नेछ। अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सफलताको योग बन्दछ। नवीन पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। शौकिन क्षेत्रमा तपाईँको समय व्यतीत हुनेछ। राम्रो समय छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 13 गतेसम्म। बन्धन भयो भन्ने फल मिल्नेछ। त्यस पछाडि भने द्वितीय भावमा गई सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, शिक्षा र सञ्चारमा आधारित पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि 13 गतेसम्मको अवधि कता कता बन्धनमा बस्नुपर्ने, अरूको अन्डरमा बस्नुपर्ने, अरूका कारणले गर्नाले तपाईँका कामकारीहरू रोकिने जस्ता सङ्केतहरू देखिन्छन् भने 13 गते पछाडि तपाईँका आर्थिक गतिविधिहरूले गति लिनेछन्। गरेको लगानी सही ठाउँमा गरिनेछ। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ अनि बोली पनि बिक्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अलिकति आलस्यप्रद रहन सक्दछ। अल्छीपना त्यागेर अलि जागरुक बन्न आवश्यक देखिन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 30% मात्र रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलि अब्जसिलो समय छ। त्यस कारणले जिम्मेवारीहरूलाई तपाईँले इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। अरूले गरेको नोक्सानी पनि तपाईँले बेहोर्नुपर्ने अवस्था हुन सक्दछ। संयम सजग रहनुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 13 गतेसम्मको अवधि अलिक कमजोर छ। सही तवरले व्यावसायिक क्षेत्रमा तपाईँले कदम बढाउन नसक्ने हो कि भन्ने सम्भावना छ। पाएको मौका पनि गुम्ने सम्भावना पनि उत्तेक रूपमा देखिएको छ। त्यस कारणले पनि यो 13 गतेसम्म हतार गरेर नवीन कदम अगाडि बढाउने अथवा नवीन लगानी गर्ने, सम्झौता गर्ने यो कुराहरू रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोस्। बिक्री पक्षलाई जोड दिनुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। तपाईँलाई परिवारजनको राम्रो साथ समर्थन मिल्नेछ। बौद्धिक चिन्तन हुनेछ। तपाईँको अध्ययनभन्दा बाहिरी कुराहरूमा भने अलि तपाईँ चनाखो भएर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। अध्ययनलाई भने अलि बढी जोड दिनुहोस्। त्यस्तै गरी तपाईँको यो महिनामा प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने महिनाको मध्यावधिमा केही मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्यको ख्याल गर्नुहोस्। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ अनि काम गर्ने इच्छा शक्ति पनि बढ्नेछ। समय राम्रो छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरणमा केही अन्योलता देखिए तापनि अन्योलता हटेर जान्छ र नवीन अवसर प्राप्त हुनेछ। टाढा टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। राम्रो समय छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा बन्ने सङ्केत एकदमै राम्रो देखिएको छ। प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्। र त्यस्तै गृहिणी व्यक्तिका लागि यो महिना राम्रो नै रहेको छ। आफ्ना इच्छा शक्तिहरू पूर्ण गर्न सक्नुहुनेछ। धर्मकर्म परोपकारी क्रियाकलापमा समेत निस्कन पाउनुहुनेछ र घरमा नयाँ चहल पहल छाउनेछ। समय राम्रो छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनहरू, तपाईँले प्रत्येक आइतबारको दिनमा सूर्यलाई उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र 7:30 अन्त्य 7:30 प्रारम्भ भइसकेको छ। त्यस कारणले शनिबारको दिनमा सूर्य उदय पूर्व तामाको कलशले नै पिपलको रुखमा जल चढाउने गर्नुहोला। यो दुईवटा कुराहरू गर्नुहोला, धेरै तपाईँलाई सहजताको अनुभव हुनेछ। सँगसँगै हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो पनि हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यो कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै गरी ग्रह परिवेश के कस्तो छ? कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले थाहा नहानी गमन भन्ने फल मिल्नेछ। आफूले गर्दै गरेका कामकार्यमा विघ्न
बाधा आउन सक्दछ अनि गर्दै गरेका कामकारीहरूबाट छुट्टिनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। एकदमै संयम सजग रहनुहोला। तपाईँको बोलीमा कठोरता अनि त्यो कठोरताका कारणले गर्नाले कामकारीहरू बिग्रने सम्भावना देखिन्छ। मान्यजनसँग विवाद बन्न सक्दछ। संयम त अपनाउन आवश्यक देखियो। सँगसँगै तपाईँले यो महिनाभरि नै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृहणीश्वरीयाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले काम गर्ने इच्छा शक्ति पनि बढ्नेछ, शारीरिक आलस्यता पनि कम भएर जानेछ र रिस र रागका कुराहरूमा पनि कन्ट्रोल हुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ महिनाको सुरुवाती चरणमा। मध्य अवधिमा द्वितीय र तृतीय क्रमशः भ्रमण गर्नेछ। सुख शत्रुनाश, सुख धनप्राप्ति, सुख अर्थागम बढ्ने जस्ता शुभ सङ्केतहरू मिल्नेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ अथवा प्रेम प्रेमिका बिचमा केही मनमुटाव थियो भने यो समयमा अर्थात् यो महिनामा निकट हुने खाले समय पनि हो। तपाईँले यो बेलामा नवीन प्रेम प्रस्ताव सँगसँगै प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, त्यो पनि सफल बन्न सक्दछ। राजनैतिक क्षेत्रका कदमहरू अगाडि बढ्नेछन्। नवीन तपाईँलाई जिम्मेवारी प्राप्त हुनेछ। जे होस् समय राम्रो छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 13 गतेसम्म। त्यस पछाडि आफ्नै राशिमा आउनेछ। जे होस् यो दुवै अवस्था बुध ग्रहका लागि कमजोर हो। जब बुध ग्रह कमजोर रहन्छ आर्थिक पक्ष अलि फितलो बन्न सक्दछ। धन कमाएर पनि सही ठाउँमा लगानी गर्न सकिँदैन कि भन्ने सम्भावना छ। संयम सजग रहनुहोला। अनि व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफूले मौका फुत्काउने अनि पछि गएर पछुतो गुमाउने अथवा पछुतो लिने जस्ता कुराहरू पनि रहन सक्दछन्। एकदमै संयम सजग रहनुहोला। पाएको मौकालाई एकदमै तपाईँले सक्रियतापूर्वक अगाडि बढ्नुहोला र साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। एकलौटी रूपमा लगानी गर्दा सही ठाउँमा नगरिन सक्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना राम्रो छ। पहिला गरेको दुःखको यो बेलामा राम्रो नतिजा हात लाग्ने खाले समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। मान्यजन गुरुवर्ग मातापितालाई खुसी तुल्याउन सक्नुहुनेछ। लामो समयदेखि बुझ्न नसकेका चिजहरू वस्तुहरूलाई यो महिनामा पहल गर्दाखेरिमा बुझ्न सिक्न सक्नुहुनेछ र त्यो टेक्निकलाई प्रयोग गरेर आय आर्जन पनि बढाउन सक्नुहुनेछ। यसरी हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि मात्र यो महिनाका लागि भाग्य बल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने र केही अब्जस पनि बिहोर्नुपर्ने अवस्था रहन सक्दछ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस् र यो महिनामा नयाँ भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूतर्फ नै पूर्णतातर्फ अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 30%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतार गरेर लगानी गर्दा पछुताउनु पर्ने अथवा कहिले कहिले मौका फुत्काउँदाखेरिमा पछुताउनु पर्ने त्यो अवस्था रहन सक्दछ। त्यसकारणले अग्रज व्यक्तिहरूको, साथीसँगीको, विश्वासिला व्यक्तिहरूको तपाईँले सरसल्लाह परामर्शमा अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। तपाईँ प्रेम प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्ने खाले यो महिना रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पनि पाउनुहुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ अनि नयाँ नयाँ क्षेत्रमा समेत तपाईँ सहभागी हुन पाउनुहुनेछ। त्यति हो। नवीन आर्थिक लगानी गर्दाखेरिमा भने तपाईँ सजग संयम नै रहन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने समय अत्यन्तै शुभ रहेको छ। केही नवीन कदम चाल्दाखेरिमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। अझ विपरीत लिङ्गीको सहयोगमा काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ पनि उठाउन सक्नुहुनेछ। जे होस् समय राम्रो छ। अब स्वास्थ्य अवस्थाको कुरा गरौँ। स्वास्थ्य पनि अलिकति कमजोर बन्छ कि महिनाको उत्तरार्धको समयमा भन्ने सम्भावना छ। महिनाको पूर्वार्ध र उत्तरार्ध समय अलिकति कमजोर छ स्वास्थ्य अवस्थाका दृष्टिले। मध्य अवधि भने राम्रो रहेको छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले यो महिनामा पहल गर्दाखेरिमा काम बन्ने सङ्केत एकदमै बलियो देखिएको छ। र गृहिणी व्यक्तिका लागि महिना अलिकति विवादको सामना गर्नुपर्ने अवस्था छ। तपाईँको कठोर बोलीका कारणले
गर्नाले आफू नै लचिलो बन्ने, कम बोल्ने र आफ्ना कामकारीहरूलाई समयमा नै सम्पन्न गर्नेतर्फ अगाडि बढ्नुहोला। यो त समग्रतामा मैले राशिफल बताएँ र तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार शुक्रबार रहेको छ र अर्को रहेको छ सोमबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल बताउँछौँ। त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ, जुन अनुसार तपाईँले कामकाजलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। Pisces, मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल फागुन महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र क्षेत्रगत रूपमा तपाईँले के कुराहरूमा सुधार गर्दाखेरिमा, कुन कुन ग्रहको उपासना गर्दाखेरिमा त्यसबाट सकारात्मक ऊर्जा अथवा सफलता हासिल गर्न सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाभरि नै। धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। राज्यका तर्फबाट तपाईँ अलिकति अपहेलित बन्नुपर्ने अथवा तपाईँ अनुकूलको कामकारीहरू नबन्ने, प्रस्तावहरू नआउने, प्रशासनिक क्षेत्रका सरकारी क्षेत्रका कामकारीहरूमा ढिला सुस्ती, धेरै खटेर दोहोऱ्याएर तेह्राएर गएर मात्र कामकारीहरू बन्ने, सँगसँगै स्वास्थ्यका लागि पनि यसले केही धनरकम खर्च गराउने अवस्था देखिन्छ। त्यसकारणले सूर्य ग्रहको उपासना गर्नुहोस्। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृहीश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले गर्नाले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आकस्मिक धन लाभ हुनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले यो 13 गतेभित्र गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। शिक्षा र सञ्चारमा आधारित क्षेत्रमा लाग्ने, पेसामा लाग्ने व्यक्तिहरूका लागि विशेष पदोन्नति, कामकार्यमा सफलताको योग बनेको छ। तर 13 गते पछाडि भने तपाईँको राशिबाट 12औं भावमा बुध ग्रह गए सँगसँगै शोक, धनक्षय भन्ने फल मिल्नेछ। कता कता तपाईँले शोकको खबर सुन्नुपर्ने, त्यस्तै गरी गरेको लगानी सही ठाउँमा नगरिने, त्यसबाट विवाद सिर्जना हुने जस्ता सङ्केतहरू देखिन्छ। एकदमै सजग, संयम रहनुहोला। नवीन लगानी सकेसम्म नगर्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाको 2 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ। त्यस पछाडि क्रमशः आफ्नो राशिमा र द्वितीय राशिमा रहन्छ। सुख, धन शत्रुनाश, सुख, धन प्राप्ति भन्ने फल मिल्नेछ। जे होस्, शुक्र ग्रह यो महिनाभरि नै उत्कृष्ट रहेको छ। जब शुक्र ग्रह मजबुत भइदिन्छ, प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। अनि तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन पद पदवी, मान सम्मान पनि मिल्ने अवस्था देखिन्छ। श्रृङ्गारी कृत्यमा ध्यान जानेछ। र त्यस्तै यो महिनामा विशेष गरेर नयाँ ठाउँ घुमफिर अवलोकन भ्रमण गर्ने अवसर तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने, नयाँ नयाँ चिज सिक्ने खाली समय रहेको छ। समय राम्रो छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अलि अब्जसिलो रहेको छ। जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने सम्भावना छ। संयम, सजग रहनुहोस्। इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। मान्ने जनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 13 गतेभित्र गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। अनि व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। समय राम्रो देखियो। तर 13 गते पछाडिको समय भने अलिक खर्चिलो रहेको छ। विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। संयम, सजग रहेर नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी
खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग देखिन्छ। नवीन पद पदवी प्राप्तिको योग देखिन्छ। गुमेको पदीय दायित्व पुनश्च तपाईलाई आगमन हुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँलाई अप्रत्याशित लाभ मिल्ने खाले समय रहेको छ। अरू व्यक्तिको पनि साथ समर्थन उत्तिकै रूपमा तपाईँलाई प्राप्त हुनेछ। समय राम्रो छ। आफ्नो दायरालाई बढाएर अगाडि बढ्नुहोस्। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना केही उतार चढाव बावजुदै अगाडि बढ्नेछ। सूर्य ग्रहको उपासना गर्नु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा सफल बन्ने अवस्था देखिन्छ। विशेष गरेर बुधबारको दिन पारेर काम कार्यलाई पुनश्च पहल गर्ने, अगाडि बढ्ने गर्नुहोला। गृहिणी व्यक्तिका लागि महिना पूर्वार्धको समय राम्रो छ। तपाईँ मनोरञ्जनात्मक क्रियाकलापमा समेत सरिक हुन पाउनुहुनेछ। 13 गते पछाडिको समय भने अलि उतार चढाव रहन सक्दछ। तपाईँ मीन राशि नियोजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र बुधबारको दिन, अर्को मङ्गलबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल, त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यसलाई हेरेर नवीन काम कार्यको आरम्भ गर्नुहोला। त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईँ मीन राशि नियोजनहरूको समेत यो महिना सुखद रहोस्, मङ्गल रहोस्, त्यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भिडियो हेरिरहँदा तपाईँलाई कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै तपाईँ सम्पूर्णको यो 2079 साल फागुन महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ आजको यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त, नमस्कार। हामीलाई माया गर्दै गर्नुहोस्।